हामीसँग समय धेरै छैन, आज 7 गते भइसक्यो, त्यसकारण हामीले समय लिएर विश्वासको मत लिने कर्मकाण्ड पूरा गरेर अनि विश्वासको मतबाट फेरि पराजित भएर 5 मा गइरहने समयको सुविधा हामीलाई छैन। 5 मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु, समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। तसर्थ अर्को सरकार बनोस्, वैकल्पिक सरकार बनोस् भनेर वैकल्पिक सरकार निर्माणका लागि आह्वान गर्नका निम्ति यो कुनै छलेर सरकार जोगाउन छलेर सरकार कब्जा गर्न खोजिएको छैन। यो सिलसिला गत 1 वर्षभन्दा बढी समयदेखि चलेको छ। सरकार अरू सबै कुरा छोडेर सरकार परिवर्तनको एक मात्रै उद्देश्य अथवा प्रधानमन्त्रीलाई पदबाट हटाउनु मात्रै उद्देश्य, कुनै विकास निर्माणका काम नभएर होइन, अरू कुनै उपयुक्त कारणका साथ होइन, र परिस्थितिमा पैदा भएका समस्याहरू समाधान गर्ने गरी नै संविधानको कार्यान्वयन हुने हो। त्यसअनुसार नै मैले राजनीतिक विश्लेषण, संविधान वा संवैधानिक प्रावधानहरूको सजीव व्याख्या र देशको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने संविधानको प्रयोजन, मर्म, भावना र व्यवस्था अनुसार नै विघटन गरेँ। अदालतको व्याख्या फरक रह्यो र प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यस बेला के भनियो भने अविश्वासको प्रस्तावबाट भाग्न, सरकार नछोड्न प्रतिनिधि सभा विघटन गरियो भनियो र पुनर्स्थापना भएपछि मैले भने अविश्वासको प्रस्ताव राख्नुहोस्। तर 2.5 महिनासम्म अविश्वासको प्रस्ताव आएन, किची पनि गएन, किची पनि छँदैछ, अविश्वास पनि आउँदैन। त्यस्तो अवस्थामा मैले राजीनामा माग्ने काम भइराखेको छ, संसदीय अभ्यास अनुसार प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईँहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो, तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन, प्रतिनिधि सभालाई सफल हुन दिइएन। त्यस रूपमा राजीनामा माग्ने काम भइराखेको छ, संसदीय अभ्यास अनुसार प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईँहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो, तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन, प्रतिनिधि सभालाई सफल हुन दिइएन। त्यस रूपमा 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मैलाई विश्वास दिनुहोस् न त, तपाईँहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्,
म तपाईँहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु। तनाव होइन राष्ट्रिय राजनीतिको, मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ त्यस्तोमा यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह गुटगत हिसाबले अनुशासनहीन ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? के यी प्रयासहरू स्वस्थ प्रयास हुनसक्छन्? लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुनसक्छन्? विश्वासको मत नदिएर सरकार ढाल्नलाई व्हिप उल्लङ्घन गर्ने, आदेशको पालना नगर्ने, दलीय मर्यादा लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेतको धज्जी उडाएर अनुपस्थित बस्नेसम्मका अलोकतान्त्रिक हरकतहरू संसदभित्र पसाइए, लोकतन्त्रभित्र पसाइए, लोकतन्त्रको हुर्मत लिने काम गरिए, यो एउटा सरकारको मात्रै प्रश्न होइन, लोकतन्त्रको प्रणालीको प्रश्न हो र प्रणालीको हुर्मत लिने काम भयो। अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले, त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि, मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेको छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने, समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो? बन्न नदिएको कहाँ भयो? अनि एक दिनको समय दिएको 21 घन्टा जोडेर कति अढाई महिना दिँदाखेरि किन थोरै भयो त? अढाई महिना पनि पर्याप्त त भएन, अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन अढाई महिनामा। अनि अढाई महिना नै दिने कि कति दिने त? अढाई महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घन्टामा के भयो दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्, समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस्, राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् न त, समर्थन मात्रै गर्ने होइन सहयात्रा गरौँ, कोभिडका विरुद्ध यसरी लड्नु छ, कोभिडका विरुद्ध साझा लडाइँ लडौँ। तपाईँहरू राष्ट्रिय राजनीतिलाई विभाजित बाटोमा लाने मात्रै प्रयास नगर्नुहोस्। यदि तपाईँहरूको उपयुक्त विकल्प केही छ भने त्यो प्रस्तुत गर्नुहोस्, म त्यसमा पनि उभन्छु। उपयुक्त विकल्प केही छ भने प्रस्तुत गर्नुहोस्, कमसेकम हिम्मतका साथ विकल्प यो हो, यस विकल्पमा संयुक्त रूपले जाउँ भनेर भन्नुहोस्। त्यो पनि उहाँहरू गर्न नसक्ने, उहाँहरू पोलिटिक्सलाई, राजनीतिलाई कन्फ्रन्टेसनतिर, तनावतिर, परस्परमा घृणातिर, हिजोदेखि आजसम्म बोलिएका, हिजो बेलुकादेखि आजसम्म बोलिएका हामी भाषाहरू हेरौँ, कस्ता भाषा, गाली गलौज। अब पाँचमै जाने हो भने जाउँ नि त पाँचमै, त्यसैबाट तपाईँहरू सरकार बनाउनुहोस् र नीति कार्यक्रम बजेट सबै पेस गर्नुहोस् भन्ने कुरा। के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुन्छ? के यो लोकतन्त्र विरुद्ध हुन्छ? के यो संविधान विरुद्ध हुन्छ? के हो आजको आवश्यकता विरुद्ध हुन्छ? के कोभिडका विरुद्ध संयुक्त ढङ्गले लड्ने हाम्रा आवश्यकताका विरुद्ध हुन्छ? यो राष्ट्र यति बेला तनावतर्फ होइन, तनाव शिथिलीकरण र एकताबद्ध भएर अगाडि जानुपर्ने बेला, तनाव मात्रै किन गर्ने? प्रधानमन्त्रीले संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन?
यो गणतन्त्र विरुद्धको खेल हो यो राष्ट्रपतिको विरोध गणतन्त्र गणतान्त्रिक संस्था गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था गणतन्त्रको प्रतीक हो राष्ट्रपति राजतन्त्रको प्रतीक हुन्छ राजा गणतन्त्रको प्रतीक हुन्छ राष्ट्रपति राष्ट्रपति राजतन्त्रमा हुँदैन राजा गणतन्त्रमा हुँदैन त्यस अवस्थामा राष्ट्रपतिको हुर्मत लिने काम राष्ट्रपतिको अपमान गर्ने काम राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम आफ्नो पार्टीको भएन वा आफ्नो स्वार्थ अनुसार भएन भने राष्ट्रपतिका संवैधानिक सीमा र काम कर्तव्यहरू त बुझ्नुपर्छ होला।